हेलो साथीहरु, वेलकम टु माई न्यू भिडियो। आजको भिडियोबाट हामीले नयाँ सिरिज स्टार्ट गर्दैछौँ। हामीले अबको सिरिजमा वालपेपर एप बनाउने छौँ। यो एप बनाउनको लागि तपाईलाई बेसिक जाभाको नलेज अथवा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज भए हुन्छ, अथवा बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज नभए पनि म तपाईलाई सुरुदेखि अन्तिमसम्म यो एप बनाउन सिकाउने छु, वालपेपर एप बनाउन सिकाउने छु। हामीले अब बनाउन गइरहेको एपको डेमो सबभन्दा पहिला हाम्रो स्प्लेश स्क्रिन रहेको छ। स्प्लेश स्क्रिन पछि हाम्रो अनबोर्डिङ स्क्रिन, हाम्रो यहाँ नेक्स्ट बटन, यहाँ तल तीनटा डट डट रहेको छ। हामीले यो बनाउनको लागि लाइब्रेरी युज गर्नेछौँ। थर्ड पार्टी लाइब्रेरी युज गरे तपाईले सजिलैसित एन्ड्रोइड एपमा इन्टिग्रेट गर्न सक्नुहुन्छ। तपाईँ नेक्स्ट र प्रिभियस बटन रहेको छ। यहाँ क्लिक गरिसकेपछि हाम्रो मेन पेज स्टार्ट भएको छ। हामीले यसमा यो एपमा गुगल एड्स पनि युज गरेका छौँ। सबभन्दा सुरुमा त हाम्रो टपमा सर्च बार रहेको छ। तपाईले आफूलाई मनपर्ने वालपेपर सर्च गर्न सक्नुहुन्छ। कार भने सर्च गर्नु, सर्च बटनमा क्लिक गरिसकेपछि यहाँ हाम्रो तल कार सम्बन्धी वालपेपर आएको छ। तपाईले यहाँ अरू पनि सर्च गर्न सक्नुहुन्छ। यहाँ मैले ट्रेन भने सर्च गरेँ, यहाँ ट्रेनको आएको छ। यहाँ हाम्रो तल एड्स लोड भएको छ, गुगल एड्स। प्ले स्टोरमा पब्लिस गरेर यो गुगल एड्सबाट तपाईले पैसा पनि कमाउन सक्नुहुन्छ। हामीले यहाँ नेचर, कार, ट्रेन, ट्रेन्डिङ भनेर देखाएको छ। यो हाम्रो क्याटेगोरी वाइज चाहिँ तपाईले वालपेपर सिलेक्ट गर्न सक्नुहुन्छ। कारमा क्लिक गरेर तपाईले कार सम्बन्धी वालपेपर युज गर्न सक्नुहुन्छ। एन्ड ट्रेन्डिङमा हाम्रो यसमा क्लिक गरेर तपाईले वालपेपर यहाँ सेट गर्न सक्नुहुन्छ। हाम्रो एड्स लोड भएको छ। यहाँ सेट वालपेपर गरेर तपाईले वालपेपर सेट गर्न सक्नुहुन्छ। हाम्रो वालपेपर सेट भएको छ। तपाईले अरू कारको वालपेपर सेट गर्न चाहनुहुन्छ भने सर्च गरेर सेट गर्न सक्नुहुन्छ। सेट वालपेपर गर्नुहोस्। गुगल एड्स लोड भएको छ। हामी एड वालपेपर नि सेट भएको छ। यो एप बनाइसकेपछि तपाईले एन्ड्रोइडमा धेरै कुरा सिक्न सक्नुहुन्छ र तपाईले अरू पनि एप बनाउन सक्नुहुन्छ। त्यसैले यो भिडियोलाई नछुटाई हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन परेमा मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्स्क्राइब गर्न नछुटाउनुहोला। अब हामीले नेक्स्ट सिरिजमा हामीले यो एप बनाउन सिक्नेछौँ। यदि तपाईलाई यो एपको सोर्स कोड चाहिन्छ भने कमेन्ट गर्नुहोला तल। धन्यवाद।